हेलो अस्सलाम वालेकुम एभ्रिवान हजुरहरुलाई 3D Plus Design मा स्वागत छ। आज म हजुरहरुलाई चाहिँ AutoCAD मा युज हुने टुल्सहरुबाट चाहिँ ड्राइङ कसरी गर्न सकिन्छ त भन्ने कुरा देखाउन गइरहेको छु। त्यो सँगसँगै ड्राइङमा युज हुने युनिट र त्यसमा युज हुने डाइमेन्सनको कसरी एडिट गर्न सकिन्छ त भन्ने कुराहरु देखाउन गइरहेको छु। फर्स्टमा हामी AutoCAD खोलौं। AutoCAD खोल्न साथै हाम्रो यस्तो किसिमको विन्डो आउँछ। मैले अघिल्लो भिडियोमा नै भनिसकेको छु। त्यसपछि हामीले नयाँ ड्राइङ गर्नु छ भने नयाँ स्टार्ट ड्राइङ गरौं। ओके, ड्राइङ खोलिसकेपछि चाहिँ हाम्रो यस्तो एउटा नयाँ ड्राइङ विन्डो खुल्छ। अब यसमा चाहिँ हामीहरुले यसमा AutoCAD को बेसिक टुलहरु युज गरेर ड्राइङ टुल, मोडिफाई टुलहरु युज गरेर चाहिँ सिम्पल ड्राइङ कसरी बनाउन सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। हामी कस्तो किसिमको ड्राइङ गर्ने त भन्ने कुरा चाहिँ म देखाउँछु। फर्स्टमा त्यसको लागि चाहिँ हामीसँग एउटा इमेज राख्नु पर्ने हुन्छ। इमेज चाहिँ हामीले AutoCAD मा इन्सर्ट गर्न पनि सक्छौं। इन्सर्ट गर्ने, त्यसपछि अट्याच गरेर मसँग चाहिँ डेस्कटपमा एउटा इमेज छ। यस्तो किसिमको इमेजलाई चाहिँ हामीले AutoCAD मा कसरी ड्राइङ गर्न सक्छौं त भन्ने कुराहरु देखाउँछु। फर्स्टमा यो फिटमा भएको कारणले चाहिँ हामीले युनिट सेट गर्नुपर्ने हुन्छ। फर्स्टमा युनिट सेट गरौं। युनिट सेट गर्नको लागि चाहिँ मैले अघिल्लो भिडियोमा सिकाइसकेको थिएँ UN इन्टर गर्ने। UN इन्टर गरिसकेपछि चाहिँ फिटमा भएको कारणले चाहिँ हामीहरुले फिट रेन्जेसमा भएको कारणले चाहिँ हामीले यहाँ आर्किटेक्चरल चुज गर्नुपर्छ। त्यसपछि हामीले प्रिसिजन 0 राख्ने, यहाँ चाहिँ हामीले फिट युज गर्ने। ओके, त्यसपछि फिट चुज गरिसकेपछि हामीले यहाँ 15 फिट बाइ 10 फिट को रेक्ट्याङ्गल देख्न सक्छौं। 15 फिट बाइ 10 फिट को रेक्ट्याङ्गल देख्न सक्छौं। त्यसको लागि चाहिँ हामीले L कमान्ड गरेर अब अर्थो मोड अन गरौं। 15 फिट बाइ 10 फिट को पनि बनाउन सक्छौं। तर हामीले यसरी भन्दा पनि डाइरेक्टली चाहिँ रेक्ट्याङ्गल 15 फिट बाइ 10 फिट को रेक्ट्याङ्गल पनि बनाउन सक्छौं। रेक्ट्याङ्गल बनाउनको लागि चाहिँ हामीले ड्राइङ टुल को आइकनमा क्लिक रेक्ट्याङ्गल लाई क्लिक गरे पनि हुन्छ र अर्को कुरा यसको सर्टकट की REC गरेर रेक्ट्याङ्गल गरे पनि हुन्छ। राइट क्लिक गरेर एउटा स्पेस पोइन्ट सिलेक्ट गर्ने। त्यसपछि हाम्रो 10 फिट बाइ 15 फिट को रेक्ट्याङ्गल बनाउने हो। एक्स एक्सिस मा 10 बनाउनु पर्छ, त्यही भएर फर्स्टमा 10 फिट गर्ने। त्यसपछि त्यसलाई ट्याब गरेर चाहिँ 15 फिट गर्ने। हामीले बनाएको रेक्ट्याङ्गल भयो कि नै भनेर चाहिँ हामीले अब यसलाई डाइमेन्सन चेक गरौं। DLI भनेको चाहिँ यसरी हामीले यहाँ आइकनमा यो एनोटेसनको आइकनमा गएर यो लिनियर डाइमेन्सन क्लिक गरे पनि हुन्छ र डाइमेन्सनको सर्टकट की भनेको चाहिँ हाम्रो लिनियर डाइमेन्सनको सर्टकट की भनेको चाहिँ हाम्रो DLI हो। DLI गरेर हेर्दा पनि हुन्छ। यसरी हेर्दाखेरि चाहिँ हाम्रो 120 आयो। यो भनेको चाहिँ इन्चमा आयो। यसलाई हामीले डाइमेन्सनलाई मोडिफाई गरेर या चेन्ज मोडिफाई गरेर हामीले फिटमा गरिरहनु पर्ने हो। त हाम्रो यो 10 फिट आउनु पर्ने हो। अब यसलाई हामीले कसरी एडिट गर्ने त भन्ने कुरा चाहिँ हामीलाई डाइमेन्सन एडिट गर्नको लागि चाहिँ D इन्टर गर्ने। D इन्टर गरिसकेपछि हामीले यहाँ मोडिफाई गर्ने। मोडिफाई गरिसकेपछि हाम्रो यो प्राइमरी युनिट, यसमा हाम्रो प्राइमरी युनिट हामीले चाहिँ आर्किटेक्चरमा गरिराखेको हो, त्यही भएर आर्किटेक्चर गराउने। त्यसपछि हामीले यो प्रिसिजन 0 राख्ने अनि ओके गर्दिने, क्लोज। अब हाम्रो यो 10 फिट त आयो, तर यो हाम्रो ड्राइङ भन्दा पनि डाइमेन्सनको लाइन धेरै नै सानो आयो। यसलाई हामीले एडिट गर्नको लागि चाहिँ अगेन D इन्टर गर्ने। मोडिफाई गर्ने। त्यसपछि हामीले यहाँ भएको चाहिँ अरु डाइमेन्सन को एडिटहरु गर्न सक्छौं। जस्तै हामीले यसमा देखिने हामीले यसको प्रिभ्यु चाहिँ हामीले यतापट्टिको बक्समा पनि देखिराका हुन्छौं। फर्स्टमा हामीले टेक्स्टको हाइट बढाउने हो। टेक्स्ट हाइट हामीले यसमा 9 राखौं। हाम्रो हाम्रो ड्राइङ अनुसारको हामीले हाइट राख्न सक्छौं। मैले 9 राख्यो भने चाहिँ देखिन्छ जस्तो लाग्यो। ओके गर्ने क्लोज। यसरी चाहिँ हाम्रो ड्राइङ को डाइमेन्सन क्लियरली देख्न सक्ने भयो। ओके, अब यही अनुसारको ड्राइङ बनाउनु छ भने चाहिँ अब हाम्रो यसलाई मुभ गरेर यता ल्याउँ। यो ड्राइङ सानो भयो, यसलाई चाहिँ हामीले स्केल गर्न पनि सक्छौं। स्केल गर्नको लागि चाहिँ हामीले एससी इन्टर गरेर अब्जेक्ट सिलेक्ट गरेर यसलाई कति टाइम ठुलो बनाउने हो अब हामीले देख्नु पर्ने हुन्छ। यसलाई हामीले 5 टाइम भयो भने यसरी देख्न पनि सक्छौं। अझै ठुलो बनाउनु छ भने एससी इन्टर 5 टाइम्स। ओके, यो देखियो। यसलाई हामी मुभ गरेर साइडमा राखौं। अब यो त भयो हाम्रो 10 फिट बाइ 15 फिट को। अनि त्यसपछि यसरी नै हामीले अब 2D ड्राइङ गर्नु पर्दा चाहिँ मैले अघिल्लो भिडियोमा नि भनेको थिएँ। हामीहरुको यो 4 वटा यो यहाँ देखिएको 4 वटा टुगल कीजहरु चाहिँ अन भयो भने चाहिँ 4 वटा टुगल कीजहरु अन भयो भने चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ। जसमा हाम्रो 4 वटा टुगल कीज भनेको चाहिँ अब्जेक्ट स्न्याप थियो, अब्जेक्ट स्न्याप ट्र्याकिङ थियो, त्यसपछि आएर अर्थो मोड थियो, त्यसपछि अर्को भनेको डाइन मोड थियो, डायनामिक इनपुट थियो। यिनीहरुलाई अन गरेर काम गर्दाखेरि चाहिँ हामीलाई ड्राइङ गर्न सजिलो हुन्छ। त्यसकारण अब यो ड्राइङ बनाउनतिर लागौं। अब यो हाम्रो 10 फिट बाइ 15 फिट को रेक्ट्याङ्गल त बन्यो। त्यसपछि हामीलाई अब यो सेन्टरबाट चाहिँ 5 फिट माथि जानु छ। यसरी हामीले यो अब्जेक्ट स्न्याप अन गरेको भएर चाहिँ हाम्रो अब्जेक्ट स्न्याप अन गरेको भएर चाहिँ सेन्टर लाइन डिटेक्ट गर्यो। त्यही भएर अब हामी कति जानु पर्यो, 5 फिट माथि जानु पर्यो। त्यसपछि 5 फिट गइसकेपछि यताको सेन्टरबाट पनि कति आउनु पर्यो, 15 फिट। एल इन्टर यसरी 15 फिट जाने। 15 फिट गइसकेपछि माथि एल जाने, 12 फिट 6 इन जाने, त्यसपछि स्ट्रेट जाने, यसरी जोड्ने। जोडिसकेपछि चाहिँ हाम्रो डाइमेन्सनहरु ठीक भयो कि भएन भनेर हामी रियलाइज गरेर यसको मेजरमेन्ट पनि दिन सक्छौं। यो 20 फिट भयो, यो हाम्रो 5 फिट भयो, यो हाम्रो 15 फिट भयो, यो हाम्रो 10 फिट भयो, हाम्रो 15 फिट भयो। हामीले एउटा कमान्ड एक्टिभ गरिसकेपछि चाहिँ बार-बार धेरै लगातार चाहिँ हामीले त्यही कमान्डलाई एक्टिभ गराउनु छ भने चाहिँ हामीले फेरि इन्टर गरेर चाहिँ गर्न सक्छौं। अनि हामीले एक्जिट गर्नु छ भने चाहिँ एस्केप गर्न पनि सक्छौं। अनि एउटा कमान्ड एक्टिभ भइराछ भने त्यसलाई फेरि रियुज गर्नु छ भने चाहिँ इन्टर गरेर पनि गर्न सक्छौं। त्यसपछि यसको सेन्टर लाइनको बाट चाहिँ 3 फिट 3 इन्च हुनु पर्यो। सेन्टरमा चाहिँ यो बक्सको सेन्टरमा चाहिँ हाम्रो रेक्ट्याङ्गल छ भनेपछि यसको सेन्टरबाट जानु पर्यो। त्यसपछि यसको सेन्टरमा चाहिँ हामीले 3 फिट को सर्कल गर्यौं। यो ग्रीन कलर देखेको भनेको चाहिँ हाम्रो अब्जेक्ट स्न्याप ट्र्याकिङ हो। जसरी यो ग्रीन कलरले चाहिँ हामीले यसरी लाइन बनाउन सक्छौं। जुन लाइन भनेको हाम्रो 3 3 feet 3 inch को भयो। अनि अर्को लाइन भनेको सेन्टर देखि यता रेक्टेंगल सम्म जोडिएको लाइन हो। L इन्टर यस्तो छ। यसमा चाहिँ ड्याश लाइन छ, त्यो कारणले चाहिँ हामीले यसलाई नयाँ अरु लाइन भन्दा डिफरेंट भएको कारणले चाहिँ हामीले डिफरेंट लाइन बनाउनु पर्ने हुन्छ। त्यो कारणले चाहिँ नयाँ लाइन बनाउनको लागि चाहिँ LA इन्टर गर्ने। LA इन्टर गरिसकेपछि चाहिँ नयाँ लेयर बनाउनको लागि चाहिँ हामीले अलर्ट एन गर्ने। अलर्ट एन गरिसकेपछि चाहिँ हामीले ड्याश नाम दिएर चाहिँ हामीले कन्टिन्युअस ए लाइन वेट मिलाउन सक्छौं। प्लस ओके गर्ने कन्टिन्युअस लाइनलाई चाहिँ हामीले यसरी ड्याश लाइनमा ओके यसरी बनाउन सक्छौं। त्यसपछि अब यो लाइनलाई चाहिँ हामीले म्याच प्रपर्टी गर्नु छ भने चाहिँ हामीले यो ड्याश लाइन लेख्ने, त्यसपछि L इन्टर गरेर डिलिट गर्ने। यसरी हाम्रो ड्याश यो ड्याशको स्पेसिङलाई चाहिँ चेन्ज गर्नु छ भने चाहिँ यसलाई सिलेक्ट गर्ने अनि यो प्रपर्टिजमा गएर हामीले यो स्पेसिङलाई चेन्ज गर्न सक्छौं 0.2। ओके यसरी चाहिँ हामीले स्पेसिङलाई चेन्ज गर्न सक्छौं। त्यसपछि यो ठिक कुनै भयो कि नै भनेर हेर्नलाई चाहिँ डाइमेन्सन नाप्ने 7 फिट 6 इन्च 7 फिट 6 इन्च को बन्यो। यसरी चाहिँ हामीहरुले AutoCAD को बेसिक टुलहरु युज गरेर सिम्पल ड्राइङ गराउन सक्छौं र सँगसँगै हामीहरुले चाहिँ युनिट सेट गर्न पनि सक्छौं र डाइमेन्सन एडिट गर्न पनि सिक्यौं। ओके मेरो भिडियो अन्तिमसम्म हेर्दिनु भएकोमा धन्यवाद। हजुरहरुलाई पनि अरु केही नयाँ कुराहरु सिक्नु मन लागेको छ भने चाहिँ मेरो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्दिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु होला र लाइक गर्दिनु होला र मेरो मैले सिकाएको कुराहरु कस्तो लाग्यो कमेन्ट गर्दिनु होला। धन्यवाद।